रामायण भाग 5 अरण्यकाण्डमा छौँ हामी। यसरी चाहिँ सीताले दुर्वाज्य बोलिसकेपछि लक्ष्मण निस्के। सीताजीलाई त्यहीँ छोडी उठी गएका, दूरै हुँदा नजरदेखि फरक भएका। देख्यो र राम सीता जल्दी आयो, सन्यासीको स्वर बोलिकन रूप छापायो। सन्यासी हुन पनि बहुत गरी भक्ति लाइन, पूजा प्रणाम पनि गरी हक्कन हर्ष पाइन्। बिन्ती गरिन् बस गुरु प्रभु फर्किआई, गर्नन् बहुत पिरी हजुर कन चित्तलाई। यस्ता वचन सुनि सीतातिर दृष्टि दिदो, गोहु पति बुझु भनिकन गोहु लिदो। सोध्यो सीतापति पनि जो छ को हो, नाम काम समेत तिमी बताऊ न आज जो हो। सीताजीले पनि भनिन् सब जो छ नाम काम, सन्यासी जानिकन कति नपारी छलछाम। सोधिन् त्यहाँमा पनि नामहरू सुन्न पाऊ, कुन हो बताऊ तिमीले पनि नाम हटाऊ। अब लक्ष्मण छोडेर गए। उनले चाहिँ वनदेवीलाई चाहिँ रखबारी खटाए है। अवाच्य बोलेको सुनेर उनलाई असाध्यै पिर पर्यो र उनी निस्किएपछि त्यहाँ चाहिँ अब रावण आयो, छिट्टै आयो सन्यासीको रूप लिएर। र सब पुरा सन्यासी देखेपछि सीताले एकदम सम्मान गरिन् है, प्रणाम गरिन् है। त्यसपछि सीतातिर दृष्टि दिएर त्यो सन्यासीले के भन्यो भन्दाखेरि तिम्रो नाम के हो, काम के हो भन्यो, पतिको बारे सोध्यो, सब कुरा बतायो। सीताले छलछाम केही पनि नगरी भने र भनिन् कि पति आउँदै हुनुहुन्छ, पति आएर तिम्रो ठुलो सम्मान गर्छन् है भनेर चाहिँ भनिन्। र तपाईँको नाम के हो भनेर सोधिन्। यस्ता वचन सुनि सीता कनहर नटाँटी, यस्ता वचन सुनि सीता कनहर नाटी। नाम काम त्यहाँ सब कह्यो रति भर ननाटी। बोल्यो अवाच्य पति मानी मलाई ल्याऊ, रामचन्द्रलाई तिमीले अब छाडिदेऊ। यस्ता वचन सुनि अलिक मनले डराइन्, बातले त दुष्ट कन तिर्न शरीरको गराइन्। हे दुष्ट रावण अवश्य ताज मर्लास, अहिले जसै प्रभुजीका अघि यहीँ पर्लास। यस्ता वचन सुनि रिसाएर जल्दी उठ्यो, धार्यो स्वरूप र हर्छु भनेर छुट्यो। 20 बाहु 10 मुख शरीर पनि शुद्ध गालो, देखाइ सबकन तरास मनभित्र हाल्यो। सीताजीलाई मनले चिहिन् कन मनमा, मातृवत बुद्धि गर्दो। हातले मैले छुँदामा अनुचित छ भने स्पर्श केही नगर्दो। आफ्ना नङ सब जमिनमा धसिकन जमिनै जल्दी हातले उठायो। सीताजीलाई रथमा धारिकन दगुर्यो रामदेखि छुटायो। हाराम लक्ष्मण यति मात्र मुखले बोलेर सारे रुदी, तन मन राम विषय धरेर बहुतै बिहोल निरन्तर हुँदी। देखा ताहीँ जटायु लिएर उडिकै रथ चूर्ण पारिदिया, घोडा चूर्ण गराई फेर धनु समेत टुकटुक गराइदिया। रावण झन वीर थियो अति, झपट गरी हातमा खड्ग लियो। काट्यो दुवै पखेटा सीता र त्यहाँ भूमिमा पारिदियो। बाधा पाई जटायु पृथ्वी बितल गिर्या, फेरि रथको तयारी जल्दी पार्यो र सीतालिकन पुग्यो दुष्टता सिन्धु पारी। आकाशमा जब रिसे मुख गिरीका उपर पुगी थिइन् जसै, आफ्ना सब गहना फुकालिन् बलियो पोको बनाइन् तसै। राम लक्ष्मण कनायो दिउन भनी त्यहाँ पोकै खसालिन् पनि, सुग्रीवले त गुफा विष धरी लिया कसले खसाल्यो भने। सीताजीलाई लङ्का लगिकन मनमा मातृवत बुद्धि गर्दो, भित्री जुन हो बगैँचा त्यही असल अशोक वृक्षका निज धर्दो। सेवा खोप गर्न लाग्यो तर पनि मनमा माइले दुःख पाइन्, हाराम जगन्नाथ यही वचन गरी राममा चित्त लाइन्। मारिच मारेर फिर्थ्यो प्रभु पनि वनमा देखिया ताहीँ भाइ, रामले ताहीँ विचार्या मन यी कुरा भाइ पुग्नै नपाई। माया सीता बन्याकी अलिकति पनि याद छैन यी भाइलाई, साँच्चै सीता यिनै हुन भनिकन मनले भन्छन् चाल नपाई। यो बात बोल्दिन गुहयु राख्छु म पनि, मानुन् सीता हुन भनी। सीता निश्चय हुन् भन्या तरिसले लड्नन् रिपुले थियो पनि। यस्तो निश्चय मन भयो प्रभुजीको, लक्ष्मण पुग्या झट्ट त्यहाँ। सोध्या श्री रघुनाथले किन सीता छोडेर आयो यहाँ। लक्ष्मणले पनि हुकुम सुनि त्यहाँ बिन्ती गर्या क्या गरौँ। यो दुर्वाच्य गरिन् सबै भनु भन्या, शक्ति न मैले बरु। मारीचका छलका वचन सुनि बहुत दुर्वाच्य बोलिन जसै, सम्झाया भरसक अनेक तरहले लागेन बिन्ती कसै।
फेर उत्तर प्रभुले दिया अनुचितै हो यो गर्यौ तापनि छोड्नु कति थिएन दुर्वचनले स्त्री हो भनी तापनि यति बात गरी राम आश्रम विषय जल्दी कदम लि गया देखेनन् र सीताजीलाई बहुतै शोक गर्न लाग्दा भया। अब के भयो भने अब चाहिँ नि सीताले नाम सोद्धाखेरि रावणले रामै म रावणै हो भनेर नढाटिकनै भनिदियो। सब कुरा भनेर अब म मेरो पति स्वीकार गर, रामलाई छोड भन्यो, रिसायो र हरण गर्न खोज्यो है। त्यसपछि सीताले ए दुष्ट रावण पक त अहिले चाहिँ हाम्रो प्रभु आइसकेपछि त यहीँ मर्छस् भनिन्। झन् झन् रिसाएर उसले चाहिँ अर्कै रूप धारण गरेर 20वटा हातखुट्टा 10वटा मुख भएको 20 हातखुट्टा र 10 मुख भएको रावणले सबैलाई चाहिँ आफ्नो मनभित्र हाल्यो। सबकन तरास मनभित्र हाल्यो। सीताजीलाई उसले मनले चिहिनकन मनमा मातृवध बुद्धि गर्दो हातले मैले छुदामा अनुचित छ भने स्पर्श केही नगर्दो, तर छोएन, हातले चाहिँ छोएन सीतालाई र आफ्नो नङ चाहिँ जमिनमा धसेर जमिनबाटै उठाएर रथमा हाल्यो। हे राम लक्ष्मण भनिन्। उनले साह्रै रुन थालिन्, तर उसले रामबाट लिएन, तर चाहिँ नि अब रामको सम्झिन थालिन् र लिन थाल्यो। अब जटायु भन्ने जो गिद्ध थियो पहिला म सहयोग गर्छु भनेको थियो, त्यसले चाहिँ उडेर गयो र रथ टुक्रा टुक्रा पारिदियो, घोडालाई पनि टुक्रा टुक्रा पारिदियो। रावण झन् एकदम वीर थियो र आफ्नो हातमा खड्ग लिएर ती चाहिँ नि जटायुका पखेटा काट्दियो र भुइँमा झपारिदियो। पखेटा नभए गिद्ध उड्न सक्दैन र फेरि रथलाई जोरजार पारेर लिएर सिन्धु नदी पार गरेर गयो। त्यसपछि जब आकाशमा ऋष्यमुख गिरीमा पुगेको थियो, पुग्दाखेरि चाहिँ सीताले आफ्ना गहना सब फुकालेर पोको पारेर झार्दिन्। त्यो चाहिँ कहाँ पर्यो भन्दाखेरि रामलक्ष्मणले पाउन् भनेर खसालिदिएकी थिइन्, सुग्रीवको गुफामा पर्यो है। सीताजीलाई चाहिँ नि लङ्कामा लियो रावणले, एउटा बगैँचा छ अशोक वाटिका, त्यसमा लिएर आयो है। तर सेवा त खुब गर्न लाग्यो है, तर मनमा चाहिँ खुब चाहिँ सीताले दुःख पाइन्, राममा चित्त लगाइन् है। त्यसपछि जो मरिच मारेर उनीहरू फर्केका थिए, बिचमा भाइलाई पनि भेटे है। रामले त्यहीँ विचारे कि मन यी कुरा भाइ पुग्नै नपाई है, भाइ कहाँ पुग्न नपाएर के विचार गरे भन्दाखेरि कतै माया सीता बन्या कि अलिकति पनि याद छैन यी भाइलाई, साँच्चै सीता यिनै हुन् भनी अनकन मनले भन्दछ चालक नपाई है। अब चाहिँ नि यी बात बोल्दिन गोही राख्छु म पनि, मानुन् सीता हुन् भने सीता निश्चय हुन् भन्या त रिसले लड्नन् रिपुथै पनि। प्रभुजीले लक्ष्मण कहाँ पुगेर झट्ट सोधे तिमी यहाँ किन आयौ सीतालाई भनेर सोद्धाखेरि उनले भने होइन मलाई दुर्वाच्य शब्द बोलिन् त्यसकारण म सहन सकिनँ आएँ भनेर रामले भने यो चाहिँ नि दुर्वाच्य स्त्रीले बोल्छन्, स्त्री हुन् भनेर तिमीले त्यसलाई चाहिँ नि छोड्नु पर्थ्यो, आश्रम छोड्न हुन्थेन भन्छन् र छिटो छिटो त्यहाँ गए। आश्रममा सीता छैनन्, त्यसकारण बहुतै उनीहरूले शोक गर्न थाले। अब कि राक्षसहरूले हर्या कि वनमा कि दुष्टले पेट फर्या, एक थोक क्या त भयो अवश्यमा गया कुन दुष्ट का खेल पर्या। वनदेवीलाई मालुम भया विस्तार बताऊ यहाँ, सीता मेरी प्यारी देख्थिन् म त जान्छु सीता छन् जहाँ। यस्ता रीत सीत सोधी सोधी रघुनाथ ज्ञानै स्वरूप पनि, जस्तो मानिस गर्छ सोही रीतले हा मेरी सीता भने। फिर्त्या त्यस वनमा बडा विरहले सोध्या नपायौ सै, यही बीचमा वनमा थरथर धनुका देख्या अनेक टुक्रा तसै। भन्छन् लक्ष्मणलाई भाइ तिमीले देख्यौ यहाँको कुचाल, अर्को आई जिती लिएछ बिचमा मैले त देख्या कुचाल। यति बात गरी राम अलिक पर गया देख्छन् त पल्टिरही, चिन्नैलाई कठिन जटायुकन ता दुवै पखेटा गई। अज्ञान कति थिएन तापनि त्यहाँ लीला नरहेको गरी, चिन्याको नचिन्या गरेर भगवान भन्छन् अगाडि सरी। हे भाइ धनु देऊ दुष्ट मिली गो मार्चुमा बानै धरी, खान्या यही रहेछ हेरी बुझ्यो पल्टेछ कोको पेटभरि। सुन्या बात र जटायुले पनि हवाल वृत्तान्त बिन्ती गर्या, सुनि पूर्ण दया भयो नजिक गई छाम्दा र सब ताप हर्या। सीताको समाचार खबर कहीँ त्यहाँ सामान्य जटायु पर्या, स्नान दाहा गरी मास पिण्डहरू ती कुरिदिया प्रभुले गर्या। सायजु मुक्ति पाई स्तुति पनि बहुतै भक्ति रखेरलाई, पहुँच्या धाममा जटायु प्रभु पनि नरगु ठिक्क लीला जनाई।
वनमा फिर्न लाग्या विरह गरी सोध्छन् जहाँ दोस्रा देख्ने मिल्ल्यानन् सक्कल बन डुढ्या एक पनि कहीँ कहीँ छातीमा मुख भयाको शिर पनि नहुँदा नाम कर बन्दै रहेको 4 कोससम्म पुग्ने दुई अति बलिया दीर्घ बाहु भयाको राक्षस थियो त्यहाँ एक बसिकन सब हातले खैँची खान्या त्यसैका बाहु बीचमा रघुपति पुग्या रोकियो मार्ग जान्या। अब के भयो भन्दा अब कुनै प्राणले खाइदियो कि कसैले हरण गरेर लग्यो कि भनेर चिन्ता भयो र सबै वनदेवतीहरूलाई पनि सोधे। रामले सीतालाई देख्यौ कि कतै मेरो प्यारी कहाँ छे, म त्यही सीता भएको ठाउँमा जान चाहन्छु भनेर प्रभुहरूले अला विलाप गर्न थाले। त्यसैगरी है उनीहरू खोज्न थाले, जंगल चाहन थाले है। यसो गएका थिए, एक ठाउँमा धनुषका टुक्रा देखे, रथका टुक्रा देखे। त्यो देखेपछि रामले भने हेर लक्ष्मण देख्यौ तिमीले चाल, कसले जितेर लगेछ भने। यसो अलि पर गएका थिए, जटायु त पुरै पल्टिरहेको छ, दुईटै बगेर छैन। अज्ञान त थिएन, थाहा थियो उनलाई, तर नरको जस्तो लीला देखाउनु थियो उनले। अगाडि गएर भन्छन् हेर भाइ धनु देऊ, म यसलाई मार्छु, यो दुष्ट यही रहेछ, यसैले खाएको रहेछ, हेर त खाएर पल्टिराखेको छ, सीतालाई खाइदिएछ भनेर रामले भन्छ। त्यसपछि जटायुले बिन्ती गर्यो, सारा कुरा भन्यो, होइन यसो लिँदै थियो, मैले चाहिँ मार्न खोजेको, मलाई यसरी काटेर गयो भन्ने थाहा पायो है। त्यसपछि पुनः दया भयो रामलाई र नजिक गएर छामे, सब उसको टेन्सन साफ गरिदिए। सीताको समाचार खबर कहीँ तहाँ सामने जटायु पर्या, स्नान दारा गरी पांशपिण्ड ती क्रिया प्रभुले गर्या है। अब खबर थाहा भयो सीतालाई गोलियो भन्ने कुरा थाहा पाइयो। सायुजु मुक्ति पाई स्तुति पनि बहुतै भक्ति रखेर लाई, पौच्या धाममा जटायु पर्व पनि नरको ठिक्क लीला जनायो। अब यति भएपछि जटायु मर्यो र रामलाई त्यो खबर पुर्याइसकेपछि, रामले उसलाई छोइसकेपछि उसले पनि मान्छेको जस्तै मुक्ति पायो। त्यसपछि अब कता लग्यो त त्यसले भनेर स्तुति गर्दै गर्दै है, साह्रै भक्ति गर्दै नरको लीला लिएर वनमा उनीहरू घुम्न थाले। तर कतै पनि कोही मान्छेले, कोही प्राणले पनि सीतालाई देखेन। छातीमा मुख भयाको शिर पनि नहुँदा नाम कबदै रहेको 4 कोससम्म पुग्ने दुई अति बलिया दीर्घ बाहु भयाको राक्षस थियो त्यहाँ एक बसिकन सब हातले खैँची खान्या त्यसैका बाहु बीचमा रघुपति पुग्या रोकियोमा। अब घुम्दै जाँदाखेरि एउटा राक्षस भेटियो। कस्तो राक्षस थियो भने जे भेटे पनि यति बलिया चाहिँ उसका चाहिने बाहु थिए, हात खुट्टा थिए कि जान टिपेर ल्याएर खाइदिने, त्यस्तो किसिमको राक्षस थियो है। त्यो राक्षस कहाँ चाहिँ पुगियो। अब राक्षसले घेरियाको बुझिकन रघुनाथ भन्छन् भाइलाई, हे लक्ष्मण देख्यौ अब बीच बरियो निल्छ कि हामीलाई। ठाकुरजीका वचन सुनिकन विनती ताई लक्ष्मणजी गर्छन्, ए नाथ क्या डर छ यसको, दुई हात काट्छु यहीँ मर्छन्। यति बात गरी हात दुवै सहजमा काटी खसाल्य जसै राक्षसले पनि हात गिर्या। जब त्यहाँ आश्चर्य मान्यो तसै सोध्यो आज म वीरका पनि सहजै हात खसाल्यौ यहाँ, को हौ क्या मनमा लिएर वनमा डुल्छौ छ जानु कहाँ। उत्तर श्री रघुनाथले पनि दिया हाँसेर विस्तार गरी, सुन्यौ राम भनी त्यहाँ र मनले चिन्यौ यिनै हुन् हरि। ठाकुरजी कन चिन्नी खुस अधिक भई विस्तार आफ्नो गर्यो, हे नाथ आज चिन्या हजुर कन यहाँ पाया र सब ताप टर्यो। बर्मादेखि अवश्य पाई वरदान गन्धर्व हुँ तापनि, राम्रो छु भनी गर्व बोर ऋषिता साह्रै नराम्रा भनी। हाँस्या केही र अष्टवक्र ऋषिले राक्षस भएस लौ भनी, पहिले श्राप गरिदिया पछि त फेर मुक्ति बताया पनि। राक्षस भइकन फिर्दा त्यहाँमा ऋषले शिर इन्द्रजीले हर्या, बर्माको वरदान थियो र माझिया इन्द्रादि सब छक्क पर्या। शिरै गए पनि जियो अब कसो गर्ला भनी खुप दया, आयो इन्द्रजीका र खानाका मुख छाती बिसेदी गया। अब त्यो राक्षसको नजिकमा परिसकेपछि बीचमा परिसकेपछि रामले भने हेर भाइ अब हामीलाई खाने भयो, हामी त बीचमा परिसक्यौँ, अहिले निल्छ होला हामीलाई भनेर भन्दाखेरि लक्ष्मणले भने के चिन्ता मान्नुहुन्छ ठाकुरजी, यसलाई हामी हात खुट्टा काटेर दुई हात काटेर मारिदिन्छौँ भनेर भन्छन्। र यति कुरा गरिसकेपछि उनले सजिलै है लक्ष्मणले चाहिँ दुईटै हात काट्दियो त्यो राक्षसको, र राक्षसको हात गऱ्यो गिर्यो। अचम्म मान्यो र सोध्यो
मलाई म जस्तो वीरको हात चाहिँ यसरी सजिलै काट्ने मान्छे को तिमीहरू वनमा किन डुल्दैछौ भनेर आएर सोध्यो। रघुनाथले उत्तर दिनुभयो हाँसेर है। सबै उत्तर दिइसकेपछि भन्यो कि ओहो राम पो हो नि, हरि पनि यिनै हुन् भनेर चिन्यो। अझै खुसी भयो है र उसको टेन्सनै टाप भयो। वर्माजीदेखि अवश्य मैले वरदान पाएको हुँ, म गन्धर्व हुँ, तर मलाई गर्व भयो कि गन्धर्व भएकोमा। ऋषिलाई मैले गाली गरेँ, नराम्रो कुरा गरेँ र अष्टवक्र ऋषिले मलाई राक्षस भएस् भनेर वरदान दिए, श्राप दिए, त्यसकारण म अहिले यसै राक्षस हुनु पर्यो भनेर उसले आफ्नो दर्द बतायो। र इन्द्रजीलाई पनि हराएको थियो राक्षसले, यति ठुलो राक्षस थियो यो। वर्माको वरदान थियो कि इन्द्रलाई जित्नु भनेर, वर्माको वरदान थियो र म जिएँ। इन्द्रजी सब छक्क परे, सब छक्क परे। म यसरी जिएँ, मेरो टाउको काटियो तर पनि म बाँचेँ है। आयो इन्द्रजीका र खानकन मुख छाती विषेदी गया है। यी कुराहरू चाहिँ उसले बतायो त्यो राक्षसले। चार चार कोश तलक समाउन भनी लामा त हातै दिया, सो हात आज गिराई बक्सनु भयो यहीँ तलकै थिया। जस्तो मुक्ति दिई अष्टवक्र ऋषिले पहिले बताए यहीँ, त्यस्तो ठिक्क भयो यी हात गिरी गया मुक्ति त पाया यहीँ। क्या बात धन्य रहेछु आज म प्रभु आश्रा गर्या त्यहाँ जति, रातो तिन रटना थियो चरणको भइगो शरणको गति। खाडल फुप गहिरो खनेर उसमा यो देह मेरो दरी, पोली भस्म गराई बक्स्नुहोस् जान्छु म संसार दरी। सीता पाउनाको पाए बिन्ती गर्न्याछु साँचो गरी, भन्या यो बिन्ती सुन्यार हरिले पोली दिया खाग गरी। सुन्दर शुद्ध स्वरूप धर्यो प्रभुजीले खुस भइदिया वर पनि, भक्तिले बहुतै गर्यो स्तुति र त्यो पहुँच्यो परम धाम पनि। हे नाथ सीताजी मिल्निन् अब तिमी सबरी छन् जहाँ तहीँ जाऊ, साह्रै भक्ति छ तिम्रा चरण कमलको ताप तिनका छुटाऊ। यति बिन्ती जगन्नाथसित गरी जब धाम त्यो गयो राम फेरि, आश्रममा पहुँची दर्शन सबरीकन दिया खुब कृपा राखी हरि। आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्, सकभरको बहुतै पूजा गरी त्यहाँ हात जोडी बिन्दी गरिन्। हे नाथ हिन कुलकी स्त्री जाति म गरिब जान्दिन तिम्रो स्तुति, आधार मात्र फगत छै चरणमा यस्तै छ मेरो गति। विस्तार सब गुरुदेखि सुनि गुरुका आज्ञा मनै माली, कहिले देख्छु हजुरलाई भनी खुब तन मन हजुर माले। पूजा नित्य हजुरको गरी यहाँ हामी त बस्याकी थिएँ, हे नाथ आज दया भयो हजुरको प्रत्यक्ष देखिलिया। क्याले आज बहुत प्रसन्न हुनुभयो कुन कर्म मैले गरेँ, योगीका मनले नभेटी सकिन्न मैले त दर्शन गरेँ। यस्तो बिन्ती सुनि दया बहुत भो हेतु प्रभुले कया, उचनिची स्त्री र पुरुष विचार दिन म त खुस हुन्छु भक्ति भया। अब के भयो त भन्दाखेरि त्यो राक्षसले भन्यो हे प्रभु अब मैले मुक्ति पाउने भएँ, बरु मलाई जलाएर खाक बनाउनुहोस्, म तपाईँलाई सही बाटो चाहिँ देखाउँछु, तपाईँलाई म सीता कसरी चाहिँ पाउने भन्ने कुरा बताउँछु भनेर प्रभुजी खुसी भए र त्यसको चाहिँ नि उसलाई पोलिदिए, खाक बनाइदिए। त्यसपछि चाहिँ नि सुन्दर रूप धारण गरेर त्यो चाहिँ परमधाम पुग्यो त्यो राक्षस है। त्यसपछि उसले भन्यो सीताजी मिल्निन् अब ती सबरी छन् जहाँ तहाँ जाऊ, साह्रै भक्ति छन् तिम्रा चरण कमलको ताप तिनका छुटाऊ। त्यहाँ सबरी छिन् नि, हो त्यो कहाँ जाऊ तिमी भनेर ऊ चाहिँ आफ्नो ठाउँ गयो। त्यो सबरीको आश्रममा उनी पुगे। राम आश्रमबाट उठेर छिटो छिटो सबरी आइन रामको चरणमा परिन् र मैले तपाईँलाई भेट्नलाई बिन्ती गरेको थिएँ, प्रार्थना गरेको थिएँ, आज मैले देखेँ मैले के त्यति राम्रो काम गरेँ हजुर, तपाईँको दर्शन पाएँ, मेरो मुक्ति हुने भयो, मैले मोक्ष पाउने भयो भनेर उनले भनिन्। र उनले के पनि भन्यो भने म एउटा नीच स्त्री हो, म कसरी भक्ति गर्न हो म जान्दिनँ, मलाई के भन्छखेरि पूजा गर्छु मैले, म त्यो खास म जान्दिनँ भन्छन्। क्याले आज बहुत प्रसन्न हुनुभयो कुन कर्म मैले गर्या, योगीका मनले नभेटी सकिन्न मैले त दर्शन गर्या। यस्तो बिन्ती सुनि दया बहुत भो हेतु पर्वले कया, उसनी चाहिँ स्त्री र पुरुष विचार दिन माता खुस हुन्छु भक्ति भया। नौ साधन कि त भक्ति छन्ति नवमा पहिले त सत्सङ्ग हो, पहिले साधन पो भयो पनि भन्या बाँकी रह्याका तिजो। 8 साधनहरू हुन ती ता कर्मसितै मिल्छन् असल रङ्गसँगले,
सतको सँग भया सबै बनि गयो क्या हुन्छ कुन सँगले सतको सँग भइरहेको दिन दिनमा उपर भक्ति ठुलो भया कि सज्जनको सँग पाइकन सब गुणमा पार पहुँची गया कि देख्या मैले र दर्शन दिन भनी खुसीले आज आफै आई दिया दर्शन पायौ तिमी अदम भया पाउँथ्यौ क्या मलाई मुक्ति भो आज तिम्रो अब फजिती छुट्या खुसी भई आज जाऊ मेरी सीता कहाँ छन् कछु खबर भया त्यो पनि सब बताऊ हुकम जसै सुनिथिन् तब तै बिन्ती गर्दछिन् क्या बताऊ सर्वव्यापी हजुरले बुझि त नसकिन्या एक रत्ती छैन ठाउँ साँचो बिन्ती गर्या यो तर पनि नरको आज यो रूपधारी आज्ञा भोता म बिन्ती पनि हजुर विषय गर्दछु काल विचारी सीता लङ्का विषय छन् अब त हजुरले भेट सुग्रीवलाई बक्स्या जाओस् ती गर्नन् जति जति सब काम बिल्कुल पारलाई पम्फा भन्नु तलाउ पनि नजिक हुन्या रिसे मुख पर्वतैका टाकुरैमा ती बस्छन् अति फजिती सही दिन बिताई सधैँका बालीको डर हुनाले त्यही बहुत बस्या बाली जाँदैनन् त्यहाँ बालीलाई नजानु भनिकन छ सराप सब गर्या बिन्ती यहाँ अब के भयो भन्दाखेरि उनले साराका सारा स्तुनगान त गरिसकेपछि अब खुसी भए आफ्नो भक्ति देखेर राम खुसी भएर भने कि तिमीले राम्रो काम गरेका थियौ भक्ति नै हो त्यसकारणले तिमीलाई मैले आज दर्शन दिएँ है तिमी मुक्ति हुन्छौ तिमी जाऊ तिम्रो काम सफल हुन्छ तर मेरी सीता कहाँ छिन् केही बाहेक खबर छ भने मलाई बताऊ भन्दाखेरि उनले भन्छन् त हजुरलाई थाहा नभएको कुरा मलाई कसरी थाहा हुन्थ्यो हजुर भनेर उनले बिन्ती गर्छ तर नरको आज यो रूप धारण गर्नुभयो म बिन्ती गर्छु हजुरलाई सीता लङ्कामा छिन् हजुरले सुग्रीवलाई भेट्नुहोस् तिनले एकदम तपाईलाई सहयोग गर्छन् ती सुग्रीव चाहिँ ऋष्यमुख पर्वतको टाकुरामा छन् त्यहाँ बालीको डरले त्यहाँ लुकेका छन् बालीलाई त्यहाँ श्राप भएकाले त्यहाँ जाँदैनन् त्यसकारण त्यहाँ बसेका छन् तपाईँ त्यहाँ उसलाई भेट्नुहोस् उनले सहयोग गर्छ भनेर उनले भन्दिन् है जसलाई चाहिँ त्यो राक्षसले चाहिँ भनिदिएको थियो ती महिला जसको नाम थियो सबरी है सुग्रीवसित मित्यारी गर्नु सब काम हुने छ सीता पनि मिल्निन् आज म देह खाग गरी यहीँ पोल्छु नजिकमै भने बिन्ती पारी चिन्ता विषय पछि शरीर यो जो छ सब खाग गरिन् ठाकुरको अति भक्तिले ती सबरी संसार सागर तरिन् क्या दुर्लभ रघुनाथ खुसी हुन गया जातकी अदम भई पनि श्रीरामका अघि देह छाडिकन पार पहुँछिन् सहजै तै पनि ब्राह्मण भइकन भक्ति गर्दछ भन्या उसका त छन् क्या कुरा जो कोही पनि भक्ति भो भनी भन्या यो गीती हुन्छन् पुरा हे लोक हो रघुनाथका चरणको भक्ति छ मुक्ति दिन्या यो जानी कन कामधेनु सरिका राम हुन् मनैकमा लिन्या क्या गर्छौ अरू मन्त्र तन्त्रहरूले छोडेर सब रामका तन मनलाई अवश्य जान मनले सारा मिल्छ एकामा यसरी ती सरबीले सबरी भनेकी चाहिँ तल्लो जातकी महिला रहेछन् उनले के भनिन् भने अब चाहिँ सुग्रीवसँग मित लाउनुहोस् है सब काम हुन्छ र आज म देह खाक गरी यहीँ पोल्छु नजिकमै भने मलाई म चाहिँ यहीँ जल्छु र उनले आफै चिता बनाइन् आफै जलिन् र ठाकुरजीको भक्तिले उनले चाहिँ संसार तरेर गए रघुनाथ खुश भए यो तल्लो जातकी अदम भए पनि है उनी सहजै यो संसार तरेर गइन् बाहुन भए त किन नजानु झन् भनेर उनले भन्छन् त्यसैगरी उनले भन्छन् हे मनुष्यहरू हो रघुनाथको चरणमा गएर भक्ति पर्यो भने मुक्ति उनले दिन्छन् यो जान्नु कि कामधेनु शरीरका राम हुने मनैमा लिन रामलाई मनमा लिनुपर्छ अनि मुक्ति पाइन्छ मन्त्र तन्त्रहरूले छोडेर सब राममा क्या गर्छौ अब त्यसकारण मनलाई अवश्य पनि है मनमा ल्याऊ साह्रै मिल्छ भन्छन् यसरी अरण्य काण्ड सकिन्छ अब कृष्कन्दा काण्ड सीताहरण भइसकेको छ है कृष्कन्दा काण्ड जसै मुक्त भई गइन् ती सबरी सब बात सुनि राम पनि जान्छु आज म ऋष्यमुख गिरीमा सुग्रीव भेट्छु भने
जान्थ्या कोशबरीको तलाउ मेलीगो पम्पा भन्याको पनि चिन्या श्री रघुनाथले सबरीले यही हो भन्याको भने माछा कच्छेप चल्दछन् कमलको सब गिर्छ केशर तहाँ केशरले जब छप्पियो पनि भन्या देखिन्छ जलपो कहाँ नीला लाल सफेद कमल पनि अनेक रङका भयाका त्यहाँ बोल्छन् हंस चकोर सारसहरू लाटा स्क्वारा जहाँ जस्तो निर्मल हुन्छ सन्तहरूको मन सोही माफिक जल निर्मल देखि बौद्ध प्रसन्न मनभू लाग्यो र साह्रै असल थोडा जल पनि पान गरी सकल बनहेर्त्या जगन्नाथ त्यहाँ देखा सुग्रीवले डराएर नजर लाया प्रभु छन् जहाँ बालीको छल हो भन्या बुझी त्यहाँ हातले इसारा दिया ओरै कोही रहेछ सज्जन भन्या हेरेर हाँसी लिया ब्राह्मणको लडीका भनेर हनुमान जाउती को हुन् भने जान्छन् क्या मनमा छ सब वरिपरि हेरेर डुल्छन् त्यहाँ सुग्रीवले हनुमानलाई जब यो हुकुम दिया जा भने ब्राह्मणका लडीका भनेर हनुमान रामका हजुरमा पनि पहुँची पाटसित बिन्ती पारी सब काम सोध्या प्रभुको जसै विस्तार नाम र कामको प्रभुजीले खुस भई बताया तसै अब सबरी त मुक्त भएर गइन् र त्यही ऋष्यमुख गिरीमा गएर सुग्रीवलाई भेट्छु भनेर राम र लक्ष्मण हिँडे अब र सबरीले भने जस्तै बीचमा तलाउ आएको थियो है यो भनेकी थिए उसले सबरीले उनले भन्ने ठाने र त्यहाँ माछा चलिरहेका थिए कमलको फुल थियो त्यो तलाउमा है केशरले चाहिँ त्यहाँ छोपिएको थियो सफेद कमल थियो विभिन्न रङका फुलहरू फुलेका थिए सारसहरू थिए यस्तो जब निर्मल सन्तहरू थिए त्यहाँ जलमा है एकदम असल लाग्यो मन प्रसन्न भयो रामको थोडा जल पनि पान गरे र जगन्नाथले त्यहाँ यसो देख्दाखेरि सुग्रीवले देख्यो को हो यो भनेर बालीको छल हो कि जस्तो लाग्यो उनलाई उनले इसारा दियो यसो हेर्यो सज्जन जस्तो लाग्यो त्यसपछि हनुमानलाई जाऊ ब्राह्मणको छोरा हो हनुमान जाऊ त त्यसलाई लिएर आऊ भनेर सुग्रीवले हनुमानलाई पठायो अनि रामका हजुरमा हनुमान गएर सोधे सबै कुरा खुसी भएर रामले सबै कुरा बताइदिए सुग्रीवको हनुमानले पनि त्यहाँ विस्तार बिन्ती गर्या भोको श्री रघुनाथलाई भनी फेर आफ्नो स्वरूप झट्ट धर्या राम लक्ष्मण कन बोगी जल्दी हनुमान सुग्रीवका पासमा पहुँचाउ रघुनाथलाई भनी कुप कुद्दा ती आकाशमा जल्दी पर्वतका उपर पुगी गया छाया बिसे राम रहेका सुग्रीवलाई खबर दिन कन त्यहाँ जल्दी हनुमान गया विस्तार पाएर आई सुग्रीवजीले दर्शन प्रभुको गर्या आँगा कोमल बाँची आसन दिया आनन्द सागर पर्या आसन सुग्रीवलाई लक्ष्मणजीले दिया हनुमानले लक्ष्मणजी कन बस्न आसन दिया ताई ठुला सानाले सवृत्तान्त बताए लक्ष्मणजीले विस्तार सुनाया जसै सीता जुन गहन खसाली गई थिइन् हाजिर गराया त्यसै राम लक्ष्मण यति मात्र मुखले बोलेर आकाशमा जान्थिन् सब गहन फुकालिकन ता हाम्रा यसै बासमा गिर्न्या पाट सीत पुखसाली ती गइन् चिन्निन् यहीँ थिया कसका हुन् यही चिनी बक्सनुहोस् यही हो हजुरमा दिया यति बिन्ती गरिदिया ती गहना देख्या प्रभुले पनि चिन्या सब गहना रसोक बहुत भो मेरी सीता भने रोया छाती बिसे धर्या र गहना नाना बिलापले जसै लक्ष्मण सुग्रीवले त्यहाँ प्रभुजीको दिल खुस गराया तसै हे राम रावणलाई मारी सजै सीताजीलाई हाजिर हामी गराउँला हजुर मते दुष्ट जाला कहाँ यति बिन्ती त्यहाँ सुग्रीवजीले रामका हजुरमा गर्या बोल्या श्री हनुमानले पनि त्यहाँ अग्नि र साँच्ची धर्या अग्नि साँच्ची धरेर सुग्रीवजीले रामदेय मित्यार गरी बाहाजुरी सका भई नजिकमा सुग्रीव बस्या त्यस गरी सुग्रीवले त्यही बिन्ती बास पनि गर्या हे नाथ फजितिसै बालिका डरले बहुत दिन बित्या यसै जग्गामा रही अब यहाँसम्म आउँदा के हो भने सुग्रीवलाई चाहिँ सुग्रीवले पठाइसकेपछि हनुमान गएर रामको सब कहानी बताइसकेपछि राम र लक्ष्मणलाई बोकेर सुग्रीवले चाहिँ हनुमानले चाहिँ सुग्रीव कहाँ लिए त्यसपछि सबै कुराहरू भयो है सुग्रीवले दर्शन गरे हनुमानले चाहिँ लक्ष्मणलाई राखे सुग्रीवले चाहिँ रामलाई राखे आफ्नो आसनमा राखे त्यसपछि जो सीताले आकाशबाट राम लक्ष्मण भनेर खसाएका ती गहनाहरू पनि दिए भगवानले रामले चिने
त्यो चिनिसकेपछि रामले चाहिँ एकदम चिन्ता गरे, मेरी सीता कहाँ छिन् भनेर भने। अनि सुग्रीवले बिन्ती गरे, चिन्ता नलिनुहोस्, त्यो रामलाई मारेर सीतालाई तपाईँको हामी टक्राइदिन्छौँ भनेर भने है। त्यसपछि हनुमानले पनि त्यहाँ अग्नि र साक्षी धरे है, उनी अग्नि धरे, अग्नि साक्षी धरेर चाहिँ सुग्रीवले रामसँग मितिर ल्यायो है। सुग्रीव पनि अब चाहिँ दाजुले लखेटेको मान्छे, राम पनि अब स्वास्नी अर्काले लगिदिएको मान्छे, यिनीहरूले आगो साँची राखेर मितिर लाए। सुग्रीवले त्यहीँ बिन्ती पनि गर्यो, हे नाथ, बालीका डरले बहुत दिन म यहाँ जग्गामा रहिरहेको छु, यहाँ बाली त आउँदैन छ सराप मातङ्गीजीको रह्यो, पाया बस्न नहीं भन्यामा कनता कसले बचाउँथ्यो, बालीको बल बिन्ती गर्छु अहिले जसदेखि सब डर्दछन्, कस्तै वीर हौन लड्न्या पनि भन्या लड्न्या सबै मर्दछन्, ठुलो वीर मय पुत्र राक्षस थियो, मायावीता नाम थियो, बालीसित लडाई गर्न भनियो, आयो र हाँक खुब दियो, बालीले पनि दौडी गइकन त्यहाँ हाने मुठीले जसै, बाधा पाइ डराई भाग्यो गयो लाग्यो पछाडि तसै, बालीका पछि लागि मै पनि गयाँ राक्षस गुफामा गयो, ढोकामा त मलाई राखी रिसले फेर भित्र जाँदा भयो, महिना दिन बित्तिकै गयो त पनि त्यो फर्केन बाली जसै, साह्रै दिक्कमा थिएँ कसो गरौँ भनौँ आयो रगतको तसै, लौ बाली त मरेछ हेरी रगतै आयो गुफादेखि ता, मलाई पनि फर्की मार्छ रिसले गुफा थुनी जा माता, यस्तो बुद्धि भयो र पत्थर ठुलो ल्याया र गुफा थुन्या, फर्की आउन मन गर्या पनि सहज निस्कि नसक्नु हुन्या, त्यस्ता पाटसित खुप थुन्या र म फिर्या बाली मर्या लौ बनी, विस्तारक सर्व सुनाउँदा मात कनता राजा बनाया पनि, राजा भइकन राज्य भोग पनि गर्या केही दिन पछि बाली ता, राक्षस मारी फिरेर दाखिल भयो रिसाइमै माथि ता। उनले आफ्नो वृत्तान्त सुनाए सुग्रीवले मितिर लगाइसकेपछि। हेर्नुहोस्, यहाँ चाहिँ मातङ्गीजीको श्राप भएको कारणले बाली आउँदैन, त्यस कारणले मात्रै यहाँ बस्न पाएमा, नत्र म कहाँ बस्थेँ होला है। बाली यति वीर छ कि त्योसँग लड्न कोही सक्दैन, सारा संसार डराउँछ। एकचोटि मयपुत्र भन्ने राक्षस थियो, साध्यै वीर थियो, त्यसले हाँक्थ्यो, बालीसित लड्न आयो, हाँक्दियो, बालीले पनि दौडिकन हान्यो, मुठीले हान्यो, तर त्यो भागेर चाहिँ त्यो राक्षस, त्यो माया भन्ने राक्षस गएर चाहिँ गुफामा बस्यो। ढोकामा त मलाई राख्यो रिसले, ढोकामा त मलाई राखी रिसले फेरि भित्र जाँदो भयो, रिसले चाहिँ भित्र गयो बाली, म चाहिँ ढोकामा बसेँ है, 1 महिनासम्म त्यहाँ बसेँ, तर रगत आयो त्यहाँबाट। अनि मैले ठाने कि बाली मर्यो अब है। त्यसपछि अब मलाई पनि फर्की मार्छ रिसले गुफा थुनी जा मत, लौ बाली मरेछ हेरी रगतै आयो गुफादेखि ता, मैलाई पनि म फर्की मार्छ रिसले गुफा थुनी जा मत, बलिलाई मारिसक्यो रगत आयो, अब यसले मलाई पनि मार्छ भनेर गुफा थुनिदिएर म चाहिँ फर्केँ भनेर सुग्रीव फर्क्यो अरे। त्यसपछि यस्तो बुद्धि आयो कि पत्थर ठुलो ल्याएर गुफा थुने, फर्की आउन मन गर्या पनि सहज निस्कि नसक्नु हुने। अब त्यो राक्षस बाहिर आउन नसक्ने गरी मैले ठुलो ढुङ्गो ल्याएर चाहिँ गुफा थुन्दिएँ, यस्तो बुद्धि आयो मलाई र म फरेँ। अब फर्केँ कि बाली मर्यो भनेर मैले खबर पुर्याएँ, सबै कुरा सुनाएँ मैले, त्यहाँका मान्छेले मलाई राजा बनाए। राजा भएर राज्य जब भोग गरेका थिएँ मैले केही दिन पछि त बाली आइपुग्यो, राक्षसलाई मारेर आयो र म त रिसाएँ है। उस दिनदेखि डराई यहीँ मरया, मेरी त पत्नी पनि बलजफ्तीसित भोग गर्छ गरु क्या, पुग्दैन जोरतै पनि, यहीँ आउन सक्ने भए यहीँ पनि आएर मार्ने थियो, पापको क्या डर मान्छ त्यो र बलले जसरी बुहारी लियो। साह्रै दुखी भएर सुग्रीवजीले बिन्ती गरेको सुनि, सुग्रीवका अब दुःख हर्छु भनी अन्तस्करणले गुनी, खातिर श्री प्रभुले गर्या सुनरा सके त्यो बाली मारिया, तिम्रो राज्य गराउँ लबु पर जोर चल्छ त्यसको काम। त्यस्तो सत्य वचन सुन्या प्रभुजीको शङ्का पर्यो तै पनि, सक्छन् क्या तब बाली मार्न कनता ठुलो छ बाली भनी, बालीलाई बिरहत वीर बुझी त्यहाँ रामका अगाडि सरी, बालीको अघिको पराक्रम कहाँ बिल्कुल विस्तार गरी है।
अब चाहिँ नि बालीले चाहिँ त्यहाँ गयो, रिसायो, अनि म त सब छोडेर आएर गुफामा लुकेँ। मेरो स्वास्नी बुहारी पनि उसले चाहिँ भोग गरिराखेको छ भनेर आफ्नो चाहिँ सारा कुरा चाहिँ बतायो। साह्रै दुःख लागिसकेपछि रामले म यसको दुःख अब हरिदिन्छु भने र उनले भने म बालीलाई मारेर म त्यो बालीलाई मार्छु र तिम्रो राज्य गराइदिन्छु यहाँ है भनेर चाहिँ उनले भने। तर उसलाई शङ्का लाग्यो, कस्ता कस्ता वीरले त मार्न सकिन् भने यो चाहिँ स्वास्नी अर्काले चाहिँ अपहरण गरिदिएछ, अर्काले चाहिँ हरण गरिदिएछ भने यसले कहाँ मार्न सक्ला भन्ने खालको उनलाई विश्वास भएन र उनले बालीका अरू वीर कहानीहरू बताउन थाले। एक दिन दुन्दुबी नाम राक्षस ठुलो आयो र हाँको खुप दियो। बालीले सहजै निमोटिकन शिर छुट्याई हातमा लियो। सोही फ्याँकिदिँदा यहाँ गिरी गयो 4 कोस जग्गामा जसै। छिटा पर्न गयो बौद्ध रगतको ऋषि रिसाय दसै। बालीलाई श्राप दिया अब यहाँ आएस भन्या तै पनि। शिर जुद्धा भई पृथ्वीमा गिरी गया छ जस्तै गिर्यो यो पनि। यो मालुम त मलाई सब गगी थियो, यो जानी यहीँ रह्या। उसलाई पनि यो छ याद तबमा त्यस वीरदेखि वास्तु भयाङ। सोही शिर तक छ पर्वत सरी यो फ्याँक्न सक्नु भया। बाली मार्न समर्थ ताई चिनुला मेरा त सेकी गया। यी बात सुग्रीवका सुनि झलक्क दिउँ यिनलाई भन्या भयो। झलक दिउँ यिनलाई भन्ने भयो। फ्याँक्या शिर त्यहीँ पाउका अङ्गुलीले 40 कोस तक गयो। देखा सुग्रीवले तथापि मनमा शङ्का त फेरिरह्यो। सक्छन् क्या तब बाली मार्न कनता ठुलो छ भन्या भयो। 7 ताल वृक्ष यी छन् यी एक सरले छेडेछन् त मार्छन् भनी। सुग्रीवका मनमा भयो र यी कुरा सब थोक सुनाया पनि। अब विश्वास नगरेपछि सुग्रीवले अर्को कहानी बतायो कि हेर एकचोटि दुन्दुबी भन्ने नामको राक्षस थियो र बालीलाई चाहिँ हाँक दिएको थियो। उनले सहजै त्यो राक्षसको शिर छुट्याएर हातमा लिएर 4 कोस जग्गामा है यहाँ गिरी गयो 4 कोस जग्गा जसै। छिटा पर्न गयो बहुत रगतको ऋषि रिसा जसै। 4 कोस टाढामा चाहिँ उनले शिर फालिदियो र यहाँ शिर यत्रो भएर पहाड गिरी बनेको छ। त्यही भएर यसको नाम चाहिँ यो के भनेदेखिलाई ऋष्यमुख गिरी त्यही भएर भनेको रहेछ। र त्यो रगत चाहिँ ऋषिहरूको आश्रममा पर्यो। त्यसका उनीहरूले चाहिँ यो चाहिँ जसरी तैँले शिर फालिस रगतको छिट्टा पर्यो त यहाँ आइस भने तेरो पनि यसै हालत हुनेछ भनेर श्राप दिएका हुन्। त्यस कारणले त्यो यहाँ आउँदैन भनेर बताइदिए। र त्यसपछि आएर सोही शिर अझ तक छ पर्वत सरी यो फ्याँक्न सक्नु भया। बाली मार्न समर्थ तै चिनुला मेरा त सिकी गया। मलाई त विश्वास छैन तपाईँ यो शिर फालिदिनुहोस् है सबै, अनि बल्ल चाहिँ बालीलाई मार्न सक्नुहुन्छ पत्याउँछु भने। यी कुरा सुनि उनलाई झरक्क चाहिँ पर्यो अब रामलाई। र पाउका अङ्गुलीले 40 कोसतिर पठाइदियो। पाउको चाहिँ अङ्गुलीले स्वाट हानेको थियो। 40 कोस चाहिँ टाढा त्यो शिर पुग्यो। ओहो सुग्रीवले देख्यो तर अझै नि शङ्का उसलाई बाँकी रह्यो। उनले भने कि योभन्दा त धेरै ठुलो कुरो बाली मार्न है। 7 ताल वृक्ष यी छन् यी एक सरले छेड्छन् त मार्छन् भने। सुग्रीवका मनमा भयो र यी सब कुरा थोक अझै सुनाए। हे नाथ बिन्ती म गर्छु अरू पनि यस्तो छ बाली भनी। केही यही शिर कन फ्याँकी मात्र मनले मानेन विश्वास पनि। बालीले यही ताल वृक्ष कनता बुटै बराबर गनी। हल्लाएर खसाली दिन्छ जति छन् सम्पूर्ण पत्ता भने। उसले चाहिँ बलिले के सक्छ भने यो जो ताल छ नि त्यहाँ भएका रुख बिरुवा छन् नि खुट्टाले हल्लाएर सब पात झारिदिन्छ। त्यति खतरनाक छ। तपाईँले यो शिर त खसाउनु भयो, मलाई त्यति विश्वास लागेन अझै भनेर सुग्रीवले भन्छन्। र रामले के भन्यो भने यी ताल वृक्ष पनि हजुरले एक बाण अहिले धरी। सबमा क्षेत्र गराई बक्सनुहोस् बुझ्न्या छ मनको उपगरी। यति बिन्ती त्यहाँ ती सुग्रीवजीले राम थिए जसै ता गर्या। रामजीले पनि लौ भनेर खुसीले हातमा धनुष बाण लिया। बाण फ्याँक्या पर्बुलेर बेगसित गयो 7 ताल भेदन गरी। पर्वत भूमि समेत बिदारी परगो सामान्य त सब साफ गरी। ठोक्रैमा फेरि आई बाण जब पर्यो सुग्रीवजी छक्क पर्या। साक्षात श्रीपति हुन बनी चिनिन् तहाँ रामको स्तुति खुब गर्या।
हे नाथ बल्ल चिन्या हो सक्कलका आत्मा जगन्नाथ भने मायादेखि फरक भयो अब त मन लाग्दैन माया पनि क्या गर्छु अब पुत्र धार धनले सम्पूर्ण यी दूर हुन् मेरा सब 10 इन्द्रिय हजुरका सेवा टहल मराउन् यही पाठले जबता गर्या स्तुति त्यहाँ सुग्रीवले सो सुने यो ज्ञान आजमा धुबनी प्रभुजीले अन्तस्करणले गुने मायाले अनि मोह पारी रघुनाथ हाँस्याएर बोल्या जसै सुग्रीव मोह भया वचन सुनि त्यहाँ ऊ ज्ञान बेस्या जसै उसले भन्यो ल तपाईले बाण हानेर यो तालमा भएका वृक्ष जति छन् एक बाणले सबमा पाल पार्नुहोस् त बल्ल म विश्वास गर्छु भने अब हुन्छ भनेर रामले बाण हाने यति बेगले त्यो बाण गयो कि 7 ताल छेद्यो र पर्वतको भुइँमा समेत है सब साफ सर गरिदियो फर्केर आयो फेरि बाण अनि सुग्रीवजी छक्क परेर साँच्चीकै जगन्नाथ रहेछन् भनेर उनले स्तुति गान गरे पत्याए है पाठ गरे हैन अन्तःशिरदेखि नै माया गरे रघुनाथ हाँसे बोले सुग्रीवप्रति मोह भयो उनीहरुबीच राम्रो सम्बन्ध भयो मित भयो नि त अब हे सुग्रीव सखे मलाई दुनिया भण्डन मित्यारी गरी कुञ्ची सुग्रीवलाई तिकन गया आपत्ति तिनकारी यो लोकको अपवादमा मेट्छु अब त बाली छ अहिले जहाँ त्यहाँ गइकन हाँक देऊ तिमीले यो बाली मार्छु यहाँ अहिले राज्य कराउँछु भने त्यहाँ रामको हुकम भो जसै सुग्रीव खुसी भएर बालिकन कुप हाँक्या वचनले दसै किष्कन्धापुरीका नजिक वनमा आएर हाँक कुप गरी सुग्रीव ता जब ता चल्या बुझी खबर बाली छुट्या त्यसै गरी बाली सुग्रीवको लडाई पनि भो सुग्रीव एकछिन लड्या सक्थ्या सुग्रीवले कहाँ सहजमा बाली बिरैले धर्या बान छाडिकन बालीलाई अब त मार्नन् प्रभुले भने एकछिन त यही आगली आशले टिकी गया हुस्सा दिद्दामा पनि बान छाडिकन बालीलाई अब त मार्नन् प्रभुले भने एकछिन त यही आशले टिकी गया हुस्सा दिद्दामा पनि बाली सुग्रीवको दुरुस्त अनुहार एकदेखि रामले जसै बान थाम्या टिकी सक्नु मुस्किल भई सुग्रीवले भाग्य तसै पहुँच्या श्री रघुनाथका हजुरमा कामदै र छाड्दै रगत बल तोडिकन बालीले हरिलिया एक देह पहुँच्या भगत सुग्रीवले त्यही बिन्ती कुपसित गर्या हे नाथ मलाई यहाँ मार्नैको यदि मन छ पो पनि भन्या जो चल्छ मेरो कहाँ माफैले यही मारी बक्सुनुहोस् हामी त हजुरले पनि शत्रुलाई लगाई मार्न त उचित हो क्या सखा हो भने सुग्रीवका वचन सुनि गहभरी आँसु प्रभुले धर्या सुग्रीवजी कनङ्कमाल गरी खुब खातिर प्रभुले गर्या हे सुग्रीव सखे दुरुस्त अनुहार एकदेखि शङ्का भयो मर्नन् मित्र भनेर पो डर हुँदा बाँचेर बाली गयो अब के भयो भन्दाखेरि अब जाऊ हाँक देऊ त्यसलाई कहाँ छ त्यो निकाल म त्यसलाई सकाइदिन्छु बालीलाई तिमीलाई आजै म राज गराइदिन्छु तिमीलाई राजा बनाइदिन्छु भनेर रामले भनेपछि सुग्रीव खुसी भयो र उसले किष्कन्धापुरीको जङ्गलमा गएर सुग्रीवलाई आइज लड्न भनेर थर्कायो अब त्यसपछि आएर बाली आयो र एकछिन लड्यो पनि के सक्थ्यो लड्न ध्वस्त पिटाइ खायो रगत छेड्दै आयो उसलाई आश थियो कि रामले अब चाहिँ उसलाई बानेर मार्ने होला नि बलिलाई भन्ठानेको राम त झुक्किए अनुहार एउटै छ सुग्रीव र बालीको कसलाई मार्ने कतै सुग्रीवै मार्ने हो कि भनेर उनलाई शङ्का भयो र उनले हानेरन् रगत छाड्दै कामदै फर्केर आयो र भन्यो तपाईले मलाई मार्न चाहेको भए यही मार्नुहोस् हैन तपाईले मलाई यसरी किन पठाउनु भयो भनेर भन्दाखेरि अँगालो मारेर रामले भन्छन् होइन मेरो मित्र तिमी मरौला भनेर मैले नहानेको मैले अनुहार सुन्न सकिनँ त्यसैकारणले आज बाली बाँच्यो नत्र मर्थ्यो भने चिन्नु देह विष धरेर अहिले जाऊ र हाँक देऊ फेरि बालीलाई म मारिदिन्छु सहजै लागोइन अहिले त बेर यस्ता बात गरी खुप शपथ पनि गरी सुग्रीवको मनभरि आज्ञा लक्ष्मणलाई बक्सनुभयो फुल्याउ माला धरी सो माला पहिर्याई भाइ तिमीले जल्दी पठाऊ त्यहाँ हाँक दिउन् अब बालीलाई मार्छु म छोड्छु कहाँ लक्ष्मणले पनि हुकुम सुनि त्यहाँ माला लगाइदिया त्यो माला परेर सुग्रीव गया बाली जहाँ वीर थिया बालीलाई सुनाइ हाँक बहुत दि सुग्रीव अवश्य थ्याक चसै बालीले पनि शब्द सूर्यजीको सुन्याएर उठ्या त्यसै आश्रय मनमा भयो अघि भन्या उठ्यो पछि रिस पनि पहिला चाहिँ आश्रय हो बलिको गए है
सुग्रीव गए, माला लगाइदिएछन् लक्ष्मणले, फुलको माला चिन्नको लागि सजिलो होस् भनेर हाँक दिए ठुलो ठुलो शब्दले। पहिला चुप लाग्यो, आश्चर्य लाग्यो, अहिले भर्खरै पिटेर पठाएको कसरी आयो भनेर चाहिँ बालीलाई। पछि रिस पनि उठ्यो, मुक्का खुवाई लगारियो त पनि फेर फर्क्यो भगुवा बनी। है, भगुवा साला भागेर जान्छस्, अहिले फेरि आएर ठुलो कुरा गर्छस् भनेर बालीले फर्कायो। बालीले पनि फेर कछाड खसी तयार भई जान लाग्या जसै, ताराले त नजाऊ यस बखतमा भन्दै समातिन् त्यसै। कोही वीर बलवान सहाय मिलिपो सुग्रीव आए यहाँ, सहाय नभया त यही घडीमा सुग्रीव फिर्थ्या कहाँ। ताराका यी वचन सुनेर बलवान वीर बाली बोल्छन् त्यहाँ, हे प्यारी नडराउको छ मसरी विराज धुर्सयाम। सुग्रीवलाई सहज सहाय सहितै मारेर फिर्न्यामा छु, बिरहु हाँक्दिँदा कसो गरी बसु शङ्का नमान्याको छु। बालिका वचन सुनिकन त्यहाँ ताराजीले फेर पनि भन्छिन् ना त कसो सुनि बक्सनुहोस् क्या भन्दछ यो भनी। बिन्ती गर्छु महित कुरो हजुरमा साक्षात् अयोध्यापति, रामचन्द्र सहाय छन् अब त्यहाँ चल्दैन जुर एक रति। है, अब कछाड जलेर बाली लड्न आउन खोज्यो, यत्रो हाँक्दिएपछि त अब बिरो अपमान त हुन भएन। त्यो आउन थाल्दाखेरि बालीको श्रीमती त्यो तारा छिन्, उनले भनिन् हे श्रीमान तपाईँ नजानुहोस्, यो पक्कै पनि कुनै एउटा वीरले चाहिँ उसलाई सहायता दिएको छ सुग्रीवलाई, त्यसकारण उनी आएका छन्, भर्खर हारेर गएको मान्छे कसरी आउन सक्छन्, त्यसकारण अहिले नजानुहोस्, यो ठिक छैन भन्दाखेरि बालीले भन्छन् मभन्दा ठुलो वीर यो संसारमा कोही छैन, यसरी मलाई चाहिँ यसरी म वीर हुँ, यसरी चाहिँ सिधै धम्किँदाखेरि म कसरी सहन सक्छु, त्यसैले म जान्छु भनेर उनले भने। बालिका यो कुरा सुनिन्, ताराले फेरि पनि भन्छन् नजानुहोस्, पक्कै पनि त्यहाँ रामचन्द्र छन् उनको सहायतामा, तपाईँको अब जोर चल्नेवाला छैन भनेर ताराले भन्छन्। सुग्रीवसित मित्यारीलाई रघुनाथजीले पिछामा लिया, बालीमा मारी महाराज्य दिउँला भन्या वचन यो तिया। भन्या बातहरू महुँदा मन महा सुनेरै अङ्गत यहाँ, आई सबकै कुरा मलाई अघि नै भन्थ्यो नजाऊ त्यहाँ। सुग्रीवसित विरोध नराख तिमीले जाऊ र ल्याऊ यहाँ, यो राज्य सुग्रीवलाई देऊ अब त चित छैन तिम्रो त्यहाँ। श्रीरामका दुई पाउमा पर तिमी गर्नन् प्रभुले दया, साँचा हुन् यी कुरा बुझिलिनुहोस् भोग गर्न इच्छा भया। यति बिन्ती गरेर पाउँदैमा पक्रेर रोइन् जसै, तारालाई बुझाउन जन त्यहाँ फेर बाली बोल्या त्यसै। हे प्यारी नडराऊ कति रघुनाथ साक्षात् रमाका पति, नारायण भनी चिन्दछु म पनि सो नाथ हुन् जगतका पति। त्यहाँ छन् रघुनाथ भन्या चरणमा पर्न्या छु चाँडै त्यसै, सुग्रीवै छ फगत भन्या सहजमा मार्न्या छु छोड्छु कसै। सुग्रीव कुन बलियो छ पाजी भगुवा त्यो लड्न मनुष्य बुलिन्या, त्यस पाजी कनडाकी आज कसरी हो राज्य मैले दिने। तस्मा त शोक नगरी बसिरहु तिमी जान्छु म त्यहाँ भने, लड्नैलाई कछाड कसिकन तयार भई बाली दौड्या पनि। बाली सुग्रीव दुई भाइ रिसले फेरि लड्न लाग्या जसै, रुखको आड गरी त्यहाँ प्रभुजीले एक बाण छोड्या तसै। बाण बज्यो जब बालीका हृदयमा सर्वाङ्ग बाधा गरी, पृथ्वी कम्प कराई झड्कादेखि गिर्या बाली त मूर्छा परी। मूर्छा दुई घडी पर्या पछि अलिक चैतन्य आयो जसै, देख्या श्री रघुनाथलाई खुसी भई सामान्य बस्याका दसै। भयो के भन्दाखेरि अब जाऊ, अब यो रघुनाथले चाहिँ मित्री लाएर सुग्रीवलाई म शासन दिन्छु, बालीलाई मार्छु भनेर प्रतिज्ञा गरिसकेका छन्। यो कुरा मलाई अगाडि अङ्गद भनेको के हो त भन्दाखेरि बालीको छोरा हो, त्यसकारण नजाऊ तिमीलाई मार्छन् भनेर चाहिँ नै बलिलाई ताराले भन्छे र बलिले मान्दैन। बालीले के भन्छ भने अरे दुई खुट्टा टेकेर रुँदा पनि ताराले उनले भने कि हेर तारा, यदि हो म जान्छु, रघुनाथ चाहिँ साक्षात् रमाका पति हुन्, नारायण हुन्, म चिन्छु, यदि उनी त्यहाँ भेटिए भने म तत्कालै उनको पाउमा पर्नेछु, होइन सुग्रीव छ भने त्यो पाजीलाई म मारेर आउँछु, यस्ता पाजी जो लड्न सक्दैन त्यसलाई मैले राज्य कसरी दिनु भनेर भन्छ। त्यसपछि शोक नगरेर बस तिमी यहाँ है भनेर उनी चाहिँ दौडिएर दुई भाइ अब सुग्रीव र बाली लड्न थाल्छन्। रिसले चुर भएर रुखको आडमा बसेर रामले बाण हानेर
छातीमै बज्रिन्छ बालीको र बाली पृथ्वी कम्पन हुने गरी काम छ र मूर्छा हुन्छन्। 2 घण्टापछि फेरि ऊ चेतमा आउँछ र रघुनाथलाई त्यहाँ खुसी भइरहेको देख्छ। भन्छन् श्री रघुनाथलाई, रघुनाथ तिम्रो विराम क्या गरे, धर्मै छोडी लुकेर आज तिमीले मार्यौ मैले मरे। यो क्या क्षेत्रीय धर्म हो, लुकी लुकी वीर बाण छोड्छन् गए, क्षेत्री भइकन धर्म छोडी लड्ने एक आज देख्या यही। सामान्य भइकन बाण छोडी तिमीले मार्थ्यौ त खुप येस थियो, सुग्रीव हो कति साक महु कति कुसाक, हा दैवका क्या मन दियो। सामान्य भइकन बाण छोडी तिमीले मार्थ्यौ त खुप येस थियो, सुग्रीव हो कति साक महु कति कुसाक, हे दैव क्या मन दियो। सीता रावणले हर्यो भनी बहुत सन्ताप मनले गरी, सुग्रीवलाई साह्याली माकन तालुकेर चोर झैँ गरी। मार्यौ यो अति चक्र भयो गरु कसो बाँध्थ्यौ, मार्यौ यो अति चुक्क भयो गरु क्यौ बाँध्थ्या त यहाँ बसी। रावणलाई कुलै समेत सहजमा झिक्थ्या म त पात कसी, लङ्का पोरी समेत पनि म बलले झिक्थ्या सहजमय। पाजी रावणलाई मार्न तिमीले क्या जानु पर्थ्यो हे, चोरी मारी लिँदा न यस हुन गयो, मासु न खानु भयो। धर्मात्मा तिमी पापी झैँ हुन गयो, ज्यान व्यर्थ मेरो गयो। बालीका यी वचन सुनेर रघुनाथ भन्छन् त बोल्छस् कति, बाली हुँ भनी गर्व गर त पनि हेर साँच्चै त होस् दुर्मति। पापको डर रत्ती भर नराखी तैँले खुस भई बुहारी हरिस, सोही पाप अहिले प्रकट हुन गयो तेस पापले तो मरेस। धर्म स्थापना गर्नलाई त यहाँ अवतार मैले लिया, धर्मै जानी अधर्म ठानी अहिले तलाई मारी पनि दिया। श्रीरामका यी वचन सुनि प्रभु भनी जानी चरणमा पर्या, बानर हुँ रघुनाथ क्षमा गर भनी हात जोरी बिन्ती भया। नाम चरणले भगत सहजमा संसार सागर तरी, ख्वामी त जान्छु हजुर म अब भन्या मैले त दर्शन गरी। अब भयो के भन्दाखेरि यसरी होसमा आइसकेपछि उसले भन्छ, हेरे रघुनाथ तिमीले कस्तो गल्ती गर्यौ, तिमीले यसरी धर्म छोडेर लुकेर तिमीले बाण हान्यौ, यो क्षेत्रीको कहीँ धर्म हो, लुकेर बाण हान्न त क्षेत्रीको धर्म होइन, मैले त यो प्रथमचोटि देखेँ भन्यो। यदि तिमी सामान्य आएर बाण हानेर मलाई मार्थ्यौ भने तिम्रो यस हुन्थ्यो, मैले तिम्रो के बिगारेर तिमीले यसरी मार्यौ। तिमी आफ्नो स्वास्नी सीतालाई चाहिँ रावणले हरण गरेको चाहिँ सन्तापमा आज तिम्रो सुग्रीवको सहायता लिएर लुकेर चोरेर मलाई मार्यौ। यदि म बाँच्थेँ भने रावणलाई यहीँ ल्याएर मै झिकाउँदै त्यो पातलाई पाता कसेर त्यसलाई मार्न तिमी त्यहाँ जानै पर्थेन, त्यो बाजीलाई भन्न बालीले भन्छ। न यो हेर त तिमीले चोरेर मलाई मार्यौ, न तिम्रो यस हुन गयो, न मलाई मारेर तिमीले मासु खानलाई भयो, तिमीले पाप कर्म गर्यौ, व्यर्थमा मेरो ज्यान लियौ भनेपछि रामले भन्छन्, धेरै नबोल बाली, तैँले जस तेरो दुर्मतिले गर्दा यो फल पाइस्, तैँले बुहारी हरिस्, त्यसकै पाप अहिले तँलाई प्रकट भएको, मैले यो धर्म स्थापना गर्नलाई नै यो अवतार लिएको हुँ, त्यसकारण मैले तँलाई मारेको हुँ भनेर रामले भन्दाखेरि बाली चाहिँ चरणमा आएर रामको चरणमा पर्छन् र म बानर हुँ, मलाई क्षमा गर्नुहोस् भनेर बिन्ती गर्छ है। त्यसपछि तपाईँको नाम उच्चारण गर्दा नै संसार तरेर म जान्छु, तपाईँको दर्शन गरेर बिन्ती पो गर्छ, उल्टै मारिनु पनि छ बिन्ती पनि गर्छ, यस्तो पनि हुन्छ। पाया मर्नमा भाग्यको कति बखान मेरो माइले गरौँ, को पाउँछ हजुरलाई भगवान मर्न्या बखत मारु, मेरो ताकत यही थियो मिलिगयो जान्छु परमधाम माता, अङ्गद माथि दया रहोस् हजुरको हाजिर छ सेवकौता, मेरा छाती महा छ बाण हजुरको यो खैँची छोइदिया, शीतल देह हुने थियो सहजमा प्राण आज जान्या थियो, बालीका वचन सुनि प्रभुजीले बाण झिकी छुदा भया, ठाकुरका अघि देह छोडी खुसी भई बाली परमधाम गया। बालिका सँगमा थिया जति त्यहाँ बानर ती भागी गया, ताराजीसित गई वहाँ सब हवाल विस्तार गर्दा भया, रामाजीले लुकी बाण छोरी सहजै बाली त मारिदिया,
सुग्रीव मन्त्री समेत बहुत खुसी भई रामकै हजुरमा थिया। यो राजा अङ्गदलाई बक्सिनुहोस् ढोका सहरको थनी, बस्छौँ जल्दी हुकुम होस् हजुरको क्या हुन्छ धेरै गुनी। यति बिन्ती गर्या बानरहरू जल्दी तयारी भया, हुकम माफिक काम गर्न भनी सब बानर खडा भइरह्या। बालीको परलोक भयो भनी खबर सुनि र तारा रुँदै, हा नाथ आज कता गयो भनी बहुत बिहुल निरन्तर हुँदै। क्या गर्छु अब पुत्र राज्य धनले भन्दै ती तारा जहाँ, बालीको परलोक भयो हुई जग्गा सोधेर पौछिन् त्यहाँ। बालीका दुई पाउ पक्री बहुतै रुदी बिलाप खुप गरी, भन्छन् रघुनाथलाई रघुनाथ फेर बान अहिले धरी। मारिदेऊ मलाई जान्छु म पनि मेरा पतिका सँगै, खोज्छन् स्वर्ग विषय मलाई पतिले कहाँमा बस्छु नगई। अब यसरी चाहिँ रामलाई बिन्ती गर्यो। त्यसरी उसले के भन्छ भने, म मेरो भाग्यको कति बखान गरौँ, म भाग्यवान रहेछु, मृत्युको बखतमा हजुरलाई भेट्न जोसुकैले पाउँदैन, म परमधाम पुग्ने भएँ, अङ्गदमाथि दया गर्नुहोला, त्यो तपाईँको सेवक हो भनेर आफ्नो छोराको चाहिँ बारेमा भन्छन्। मेरो छातीमा बाण छ, यो बाण निकालिदिनुहोस्, म सहजै प्राण त्याग्नेछु यदि भए भन्छन्। र प्रभुले त्यो बाण झिकिदिन्छन्। झिकेपछि बाली चाहिँ परमधाम जान्छ। अब बालीसँग भएका अरू सेना बानर सेना जति थिए तिनी भागे र ताराजीसँग गएर सब बयान गर्छन्। रामजीले त लुकेर बाली मारिदिइसके। सुग्रीव मन्त्री समेत बहुत खुसी थिए, सब रामकै पक्षमा थिए। यो राज्य अब अङ्गदलाई बक्सिनुहोस्, सहरको ढोका थुनौँ है, र हामी जल्दी हुकुम होस् हामी त्यसरी बस्छौँ भनेर बानरहरूले भन्छन्। यति बिन्ती गरेपछि बानरहरू सब तयार भए र हुकुम माफी काम गर्न भनी सब बानर खडा भए। हुकुम के आउँछ म त्यही काम गर्छु भनेर बानरहरू तयार भए। बालीको परलोकको खबर सुनेर तारा रुँदै गइन्। उनी निरन्तर भाव विह्वल भइन् र अब पुत्र राज्य धनले भन्दै तारा क्या गर्छ, अब के चाहिँ छोराले राज्य गर्नु, बालीको परलोक भइसक्यो, अब कहाँ राज शासन गर्छ भने दौडिँदै जहाँ बालीलाई मारिएको छ त्यहीँ पुगिन्। र बालीका दुई पाउ पक्रेर रुँदै भनिन् कि मलाई पनि हे रघुनाथ मलाई पनि अर्को बाण हान, मलाई नि मारिदेऊ, म पनि पतिसँगै स्वर्ग जान्छु, पति एक्लै कहाँ बस्छन् स्वर्गमा भनेर उनले पनि रामसँग बिन्ती गर्छन्। अब तारा र रामसँगको चाहिँ वार्तालाप सुरु हुन्छ। पत्नीसित वियोग हुँदा यति विलाप हुँदा रहेछन् भनी, मालुम सब त त्यही छ फेरि भनौँ म क्या पर्दैन भन्नु पनि। पत्नी दान गरी पुण्य हुन्छ जति सो मिल्लन्या छ पुण्य पनि, तस्मात् आज बस्यान सरले जाओस् पति थिए भने। यति बात अघि रामसित गरी फेर सुग्रीवजीलाई पनि, भन्छन् लौ गर राज्य आज खुसीले मितले दियाको भने। ताराका वचन सुनिकन बहुत आयो प्रभुमा दया, तारालाई बुझाउन कन त्यहाँ एक तत्त्व बन्दा भया। हे ताराजी विचार नराखी तिमीले सुकै कति गर्दछौ, यो मेरो पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछौ। जीवै हो पति बन्छौ पनि भन्या मर्दैन जीवता कहीँ, देहै हो पति बन्छौ भने किन शोक गर्छौ उता छ यहीँ। श्रीरामका यी वचन सुनिकन त्यहाँ ताराजी चुप भइरहन्, जुन सन्देह पर्यो वहाँ मनमह सुमात्र सोध्य भइन्। हे नाथ मर्जी भयो सुन्या सब कुरा बुझ्दैन मन तै पनि, सन्देहै मनमा रह्यो मन कनता को गर्छ यो भोग भनी। देहै गर्छ भोग भनु पनि भन्या जड पो छ यो देहता, ईश्वर हो उही गर्छ भोग भनु भन्या सक्दिन भन्दैमा त। साह्रै मोह भया मात हजुरका एकै वचनले गरी, माया राखी बुझाइ बक्सनुहोस् अज्ञान मेरो हरि। ताराका वचन सुनिकन बहुत माया मनैमा धरी, तत्त्व ज्ञान सब तहीँ बक्सनु भयो खोलेर विस्तार गरी। हे ताराजी नारौ आज मनले संसार छ झुट्टो भनी, झुट्टो कुन रीतले छोयो भनी भन्या हजुरमा विस्तार पनि। यसरी अब पत्नीले विलौन गर्न थाल्छिन् है। पत्नीदान गरी पुण्य हुन्छ, जति मिल्न्या छ पुण्य पनि, तस्मात् आज अवश्य हान सरले जाओस् पति धै भनी। मलाई मार, म पनि पतिसँगै जान्छु भनेर ताराले भन्छन्।
है। सुग्रीवलाई पनि भन्छन् कि अब तिमीले गरेर शासन, कति शासन गर्छौ गर, मित्र दिएको शासन थाहा न गर भन्छन्। र ताराजीले कति शोक गर्छौ, उनलाई दया लाग्यो रामलाई, कति दया यो शोक गर्छौ, छोडिदेऊ यो सारा यो तुच्छ शरीरलाई तिमी नठान, आत्मा मरेको छैन, यदि शरीरै ठुलो भन्छौ भने त यहीँ छ त शरीर, आत्मा ठुलो हो भने आत्मा मरेकै छैन, किन यस्तो चाहिँ चिन्ता गर्छौ भनेर सोद्धाखेरि उनी चुप्प लागिन् र भनिन् खै म कुरा बुझ्दिनँ, मलाई बताउनुहोस् के हो कुरा भनेर सोध्छिन् र रामले सबै कुराहरू बताउँछन् है। देहले गर्छ भोग भनौँ भने जड छ यो, ईश्वर हो भने पनि म भन्न सक्दिनँ भन्छ र साह्रै म मोहित भएँ तपाईँको कुराले, मेरो अज्ञान हरण गर्नुहोस् भनेर ताराले भन्छन्। र ताराका वचन सुनेर खुब माया गरेर फेरि तत्त्वज्ञान त्यहीँ रामले बताइदिनु भयो। उनले भने कि आज नरौ तिमी, यो संसार सब झुटो हो है, कसरी झुटो हो भन्ने कुरा म यहाँ बताउँछु भनेर रामले भन्छन्। आज खण्डमा यति।